गर्दछु माननीय सदस्यहरुको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरु सूचीबाट माननीय सदस्यहरु आसन ग्रहण गरौं। माननीय सदस्यहरु हाम्रो यो संसदका काम कारबाहीहरु धेरै थाती हुँदै आइरहेका छन्। खास गरिकन हाम्रो राष्ट्रपतिबाट आएका पत्रहरु हामीले जानकारी राख्नु पर्ने सुन्नु पर्ने स्थिति छ। त्यस्तै गरी हाम्रो एकते राष्ट्रपति जीबाट भएको सम्बोधनलाई धन्यवाद ज्ञापन गर्नुपर्ने छ। अध्यादेशबाट आएको कानूनलाई हामीले यहाँ टेबल गर्नु छ। यसभन्दा अगाडि नै गर्नै पर्ने कामहरू बाँकी रहेका छन्। त्यसैले मान्यजीहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हामीले गर्नै पर्ने काम कारबाहीलाई अगाडि बढाउनको लागि साथ दिनको लागि म मान्यजीहरूलाई अनुरोध गर्दछु। र म अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यस पछाडि हामी हाम्रो कारबाहीलाई अगाडि बढाउनको लागि म मान्यजीहरूको ध्यान आकर्षित गराउँदै बस्नको लागि अनुरोध गर्दछु। मान्यजीहरू यहाँहरू आसन ग्रहण गरौँ। म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु। मान्यजीहरू आसन ग्रहण गरौँ। म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यजीहरू आसन ग्रहण गरौँ। मान्यजीहरू आसन ग्रहण गरौँ। माननीय सदस्यहरू सम्माननीय राष्ट्रपति ज्यूको कार्यालयबाट अर्को एउटा पत्र प्राप्त भएको छ। माननीय सदस्यहरूलाई म सो पत्र पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेल ज्यूले सम्माननीय श्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यूको नेतृत्वमा मिति 2079 साल पुस 11 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम
सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 2081 गते देहाय बमोजिम मन्त्री तथा राज्यमन्त्रीको नियुक्ति र कार्यविभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम संख्या एक, श्री प्रदीप यादव पद मन्त्री कार्यविभाजन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। दुई, हसिना खान राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। दिलीराम शर्मा सचिव मिति 2081-2-1। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।